यो भक्तपुरको बोजिनी ड्याम हो। मनसुन लागिसकेको छ। यो मनसुन लागेको बेला हामी एउटा नयाँ गाडी टेस्ट ड्राइभका लागि यहाँसम्म आइसकेका छौँ। 100 वर्षभन्दा लामो इतिहास बोकेको गाडीलाई लिएर हामी यो नगरकोटभन्दा तलको फेदीमा आइपुगेका हौँ। विश्वयुद्ध सकिएपछि फ्रान्समा एउटा कम्पनी स्थापित हुन्छ, सिट्रोन। सन् 1919 यो कम्पनीले गाडी उत्पादन गर्न थाल्छ। सन् 2002 युरोपेली बजारमा सिट्रोन C3 चाहिँ उत्पादन सुरु भयो। यो त्यसकै इलेक्ट्रोनिक भर्सन हो। इलेक्ट्रिक भर्सनमा पुगिसकेपछि यो गाडीको नाम रहन पुग्यो E C3 Shine। युरोपेली ब्रान्ड भए पनि आज हामीले टेस्ट ड्राइभमा लिएर आएको यो गाडी भारतमा निर्मित हो। र यो भारतमा तयार भएको गाडी कस्तो छ त, यसको पर्फर्मेन्स कस्तो रह्यो त? हामीले काठमाडौँ र भक्तपुरको सहरी सडकको यात्रा गऱ्यौँ, त्यसपछि ठाडै उकालो उकालेर यहाँसम्म यो गाडी लिएर आएका छौँ। काठमाडौँ र भक्तपुरका सहरी सडकपछि हामी सुडाल हुँदै यहाँसम्म आइपुग्यौँ। यसमा 42.5 किलोवाट क्षमताको मोटर छ। यो सानो क्षमता लाग्छ सुन्दाखेरि, तर यो उकालोमा यसले जसरी पर्फर्मेन्स दियो त्यो चाहिँ निकै लोभ लाग्दो रह्यो। यो गाडी 5-सिटर हो, तर हामी यहाँ 6 जना चढेर आएका छौँ। उकालोमा यसको पर्फर्मेन्स कमजोर होला कि जस्तो लागेको थियो, तर त्यसो भएन। चिनिया गाडीले असाध्यै धेरै फिचर लोड गरेका छन्, जुन फिचर यसमा देख्न सकिँदैन। इभीमा आधारित प्लेटफर्म नभएका कारणले यसमा धेरै फिचरहरू चाहिँ परम्परागत रूपमा जुन पेट्रोल भर्सनको गाडीमा हुने फिचरहरू छ, त्यही फिचर चाहिँ यसमा देख्न पाइन्छ। सँगै यसको स्टार्ट गर्ने चाहिँ सिस्टम पनि ट्रेडिसनल हिसाबको छ, जुनमा चाहिँ चाबी नै लगाएर सुरु गर्नुपर्छ। यो गाडीको इन्टेरियर र यो गाडी ड्राइभ गरिरहँदाखेरि जुन खालको इलेक्ट्रिक भेहिकल ड्राइभ गर्दाको फिल आउनुपर्छ, त्यो चाहिँ अलिक कम अनुभूति हुँदो रहेछ। सिट्रोनको पेट्रोल भर्सनसँग कम्पेयर गर्ने हो भने चाहिँ म पक्का भन्न सक्छु, यसले दिने पर्फर्मेन्स त्यसले दिन सक्दैन। यो गाडीमा 29.2 किलोवाट आवर ब्याट्री क्षमता छ। एकचोटिको फुल चार्जमा यो गाडीले 330 किलोमिटर दूरी तय गर्ने कम्पनीको दाबी छ। नेपाली बाटोलाई यो गाडीको ग्राउन्ड क्लियरेन्सले चाहिँ असाध्यै सघाएको छ। 180 mm छ यसको ग्राउन्ड क्लियरेन्स। तर अब जब हामी गाडी लिएर जान्छौँ कतै रोक्न पर्यो भनेदेखि हामीले यसमा ह्यान्ड ब्रेकको प्रयोग गर्नैपर्छ। केही इसेन्सियल फिचरहरू जस्तो हामीलाई हिल असिस्ट जस्ता फिचरहरू चाहिँ भइदिएको भएदेखि यो गाडी चाहिँ बजारमा अलि बढी प्रतिस्पर्धी हुन सक्ने देखिन्छ। त्यस्तै अटो होल्ड अप्सन भइदिएको भएदेखि चाहिँ ड्राइभ गर्नेले असाध्यै बढी रिल्याक्स फिल गर्न सक्थ्यो। अहिले हामीले चढिरहेको गाडीको मूल्य चाहिँ 36 लाख रुपियाँ पर्छ। एक हिसाबले हेर्ने हो भने यो ठुलो लगानी पनि हो यसमा थियो नि, र यति धेरै लगानी भइसकेपछि अलि बढी फिचर चाहिँ मान्छेहरूले अपेक्षा गरेका हुन्छन्, जसलाई चाहिँ यो कम्पनीले एड्रेस गर्नुपर्ने देखिन्छ।